आज चाहिँ गान्तोक जाँदैछु मेरो ट्रिटमेन्टको लागि, र अहिले अहिले मात्रै म फ्रेस भएर म यहाँ भ्लग गर्दैछु। हामी चाहिँ अहिले किर्ने पुग्यौँ, किर्ने सिक्किमको किर्ने भन्ने जग्गामा। यहाँ हाम्रो नाना हुनुहुन्छ। नाना ठिकै छ? हल्का गरम भइरहेको छ है हाम्रो यहाँनिर। बेन्जामिन किन आउन छोपेको? र हामी चाहिँ जाँदैछौँ। बिमारी मान्छे चाहिँ अलिक फ्रेस भएर यहाँ पानी, नरियल पानी खाने भएको छु। नरियल पानी देखेर चाहिँ मलाई पुरा नरियल पानी खानु मन पर्यो। हामी नरियल पानी खाने जाँदैछौँ। नाना चाहिँ बात गर्नुहोस्, नरियल अघि अन्न छोडेको छ, नरियल पानी त्यहीँभित्र लाउनुपर्छ है। तपाईँहरू खाने नि, खाऊ तिमी पहिला। डल्लै खाने यहाँ चाहिँ बोक्रासँगै खाने कस्तो हुँदो रहेछ बेन्जा? जिन्दगीमा फर्स्ट टाइम खाएको होला बेन्जा। मैले खाएको पहिला सोध्नेलाई भन्ने काम हो नि है। बेन्जामिनले चाहिँ यहाँ सक्नु आँटेको छ। फर्स्ट टाइम खाएको पुरा मिठो लागेर खाने। शीतल भयो, भुँडी ठुलो भयो, शीतल भयो। अब चाहिँ नानाको टर्न। अब चाहिँ मेरो ट्रन। हामी त अब यति खाँदै खाँदै गाडीमा जान्छौँ। नाना र मेरो चाहिँ यहाँनिर ठुलो ठुलो छिप्पेर चाहिँ हामी चाहिँ गाडीमै लगेर खानेछौँ। Thank you.
मेरो चाहिँ चस्मा पनि भाँच्यो बेन्जामिनले ब्रेक लगाउँदाखेरि चाहिँ म ढल्केर यस्तो हुँदा एकपट्टिको चस्मै भाँच्यो हिजोअस्ति बनाएको चस्मा अब माथि गएर फेभिक्विक किनेर टाल्ला जस्तो भइरहेको छ लाउनु त पर्यो टाउको दुख्छ हाम्रो नाना चाहिँ गरमले हो के भएर के भयो नाना नरियल पानीले माथि होला है अझै 40 किलोमिटर रहेछ गान्तोक अझै 40 किलोमिटर कति लामो यात्रा भयो है आजको यात्रा चाहिँ कहाँ गएको जस्तो लाग्यो तर नानाले खानुहुन्छ म चाहिँ यहाँ केको ट्रिटमेन्टको लागि आएको भन्दाखेरि चाहिँ अस्ति 22 तारिक म बिमार भएको थिएँ बेसी डाइरिया र भमिटिङ भएर अनि मेरो बडीमा चाहिँ पानी कम्ती छ भन्यो सक्यो भनेर चाहिँ सिङ्गालीला रिम्बिक सिङ्गालीलामा एडमिट भएको थियो अनि त्यहाँ गर्दाखेरि चाहिँ सेलोहरू लगाएँ त्यसपछि चाहिँ इन्जेक्सनहरू लगाएँ अनि फेरि भुँडीमा इन्फेक्सन भएको छ भन्दै थियो त्यही भएर चाहिँ म यहाँ गान्तोक आएको ट्रिटमेन्ट अनि खुट्टा पनि दुख्दैछ त्यही भएर सिलगढी जुम भनेको सिलगढी चाहिँ एकदम गरम भएको कारणले गर्दाखेरि चाहिँ यता गान्तोकै आएँ र भोलि चाहिँ ट्रिटमेन्ट छ भर्खर आइपुगेर चाहिँ त्यसपछि चाहिँ अब भोलि हामी ट्रिटमेन्ट जान्छ र आज ब्लक भोलिको पनि तपाईँलाई देखाउँछु फाइनल्ली अहिले कति बज्यो 6:30 चाहिँ हामी रुममा आइपुग्यो र रेस्ट गरिरहेको छु भर्खर आएर र आज चाहिँ बिमारी भन्दा पनि बिमारी नै देखिरहेको छ केही लगाएको छुइनँ अनुहारमा पनि बहिनीको रुममा छु र आजको ब्लग चाहिँ म यतिमा एन्ड गर्दैछु।